हेलो गाइस, दिस इज साहिल। होप ऑल गाइस आर फाइन टुडे। गाइस, थंबनेल र टाइटल हेरेर यो भिडियो बुझिसक्नु होला के को बारेमा। आइ एम रियली ह्याप्पी टु मेक दिस भिडियो। लाइक एउटा हुन्छ नि, अब म सानो युट्युबर परे है, तर पनि मेरो एउटा ड्रिम कम ट्रुथ टाइप भइरहेछ। केट थ्याङ्क्स अ लट टु यु गाइस। हजुरहरूको सपोर्ट बाहेक, हजुरहरूको माया बाहेक हुन्थेन होला जहाँसम्म लाग्छ। पसिना आइरहेछ, फ्यान बन्द गरेर सुसुटा। र गाइज, अब टाइम वेस्ट नगरौँ, सिधै प्रोडक्टतिर जाउँ। आई ह्याभ अबाउट दिस गोप्रो हिरो 7 ब्ल्याक है, एन्ड अबाउट इज युज्ड है। अब टाइम वेस्ट नगरौँ, सिधै प्रोडक्टतिर जाउँ। अब चाहिँ सिधै क्यामेरा यता। गाइज, दिस इज गोप्रो हिरो 7 ब्ल्याक है। यो सिप्रदी र एक्साइडको यो चाहिँ हजुरको स्टिकर हेर्नु होला। यो टेप चाहिँ हामीले हालिदिएको है, थ्याङ्क्स हामीर है, उसले सेफली ऱ्याप गरिदिएको थियो यसलाई। र अब अनबक्स गरौँ। हुन त एभ्रिथिङ के, आई गट एभ्रिथिङ। This is the beast, guys. This is the beast. I totally अब यहाँ एसेसरिज, यहाँ चाहिँ हजुरको यो पहिला गोप्रो निकालेर साइडमा राखिहालौँ। यो चाहिँ एउटा माउन्ट छ, यसलाई पनि हामीले युज गर्न सक्छौँ पछि यहाँ ड्रिल गरेर, डिआइवाई गरेर है। र यसको भित्र चाहिँ अब सम पेपरमा ऊ जस्ट त्यो ब्रोले चाहिँ एभ्रिथिङ उसले राखिरहेको छ कि। जस्ट यो छ एउटा हाम्रो युजर म्यानुअल टाइप, ब्याट्री कसरी चेन्ज गर्ने, एप कसरी डाउनलोड गर्ने है, त्योहरू छ। र यहाँ छ निड हेल्प, स्टिकर छ, इभन उसले स्टिकरसम्म पनि राखिरहेको थियो क्या। र यो हेर्नु, यो बुकलेट है, बुकलेट अब हामीलाई चाहिन्न। वी आर जिनियस। दुइटा बकल माउन्ट पनि एज युजल छ है। यो चाहिँ म अब कहाँ कहाँ लगाउने, इभन उसले चाहिँ योसम्म पनि राखेको थियो। यो चाहिँ हजुरको के हो भनेपछि, यहाँ चाहिँ सेक्योर गरिदिन्छ कि गोप्रो यहाँ लगाउने बेला यो सेक्योर गरिदिन्छ कि कुनै प्रब्लम नहोस् त्यो प्लेस अर्डर चाहिँ ऊ गर्ने बेला है। अरू गोप्रोमा एज यो अल नो। र एउटा हामीसँग एचडिएमआई केबल है, केबल सी टाइप चाहिँ केबल छ। र गाइज, अब यति मात्र हो। अब गोप्रो हुन त मैले पहिला पनि अनबक्स गरिसकेको छु है क्यामेरामा है। र यसलाई अन गरौँ न। उसले यहाँसम्म एसडी कार्ड पनि मलाई दिइरहेछ गाइज। गोप्रो अन भइसक्यो, नो एसडी कार्ड आइसकेछ। मैले एसडी कार्ड अहिले आफ्नो मोबाइलमा लगाएको छु है, नो एसडी कार्ड आइसकेको छ, 55% ब्याट्री छ। र एकदम जस्ट आई एम ह्याप्पी विथ दिस सेलर। र यदि हजुरहरूलाई केही प्रोडक्ट जस्ट चाहिन्छ भने, क्यामेरा रिलेटेड है भने, हजुरले तल कमेन्ट डाउन गर्नु, आई विल पर्सनल्ली मेसेज यु हिज नम्बर है। किनकि अब नम्बर कसैको यसरी सेयर गर्दैन। आई डोन्ट थिङ्क द्याट विल बी गुड है गाइज। हेर्नु, सिधै अब हामी भेट्छौँ राइडमा। र उहाँले चाहिँ चेस्ट माउन्ट पनि मलाई दिनुभएको छ कि। इभन दिस इज अल्सो जेन्युन गोप्रो प्रोडक्ट है। गाइज, आज गोप्रोको है साउन्ड आइरहेको कि आइरहेन मलाई थाहा भएन। र आज गोप्रोको टेस्टिङ भिडियो हो यो। यो भिडियो चाहिँ मैले पहिल्यै रेकर्ड गरेँ, किनकि सन्तोषसँग मेरो मिटअप थियो है, सन्तोषसँग भेटघाट थियो अहिले हाम्रो फर्दर लाइटको बारेमा भनेर। त्यही भएर यो भिडियो मलाई अनबक्सिङ भिडियो पहिला हेर्नुहुन्छ होला, त्यसपछि यो भिडियो हेर्नुहुन्छ होला। र साउन्ड पनि हजुरले सुनिराख्नु भयो होला राम्ररी नै है गाइज। हो क्या, र अलि मैले यसको सेटिङ, किनकि अहिलेसम्म त मैले एजे क्याम चलाइरहेको छु, त्यही भएर मलाई अलि यसको सेटिङहरू पनि ब्याक्टली थाहा छैन है के छ। जस्तो मैले सुपर भी मोडमा 1060 लगाइदिएछु, त्योभन्दा बाहेक अरू पछि नै ठाउँ छ मलाई। र म अहिले चाहिँ पेट्रोल भराउँदै है, अब बाइक मै किन हो म
पेट्रोल पम्प ल है। अहिले म चाहिँ दाडी भाइको चिया पसलतिर है व्हाट्सअप लवली पिपुल ल धन्यवाद है। खै अब हेर जाम साउन्ड बोलिरहेछ अब हेर गाइज सन्तोष र मिलन मिलन भेट्थ्यो है। अब अहिले फिलहाल हामी गाइज अहिले हामी चाहिँ दाजु भाइको गा उतिर अरे थ्याङ्क यू अलर्ट गाइस सबैजनालाई भेरी भेरी थ्याङ्कफुल कि मैले यो भनौँ न हजुरहरूको माया यस्तो देखाउनु भयो कि मैले यस्तो माया देखाउनु भयो कि मैले यो अपडेट गर्नु नै पऱ्यो कि अपडेट नगरेसम्म एउटा हुन्छ नि एउटा यार अपडेट जरुरी छ कि अब एउटा ब्लगर भइसकेपछि हाम्रो सब्सक्राइबरहरूको मान्छे त धेरैले कमेन्ट गरे टाइप रोज साथी क्वालिटी बढाऊ भनेर अब ठिकै हो तर अहिले फेरि माइकको क्वालिटी घटिरहेको गाइस र एडाप्टर चाहिँ अन द वे छ है अन द वे छ केही दिनमा भनौँ न हप्ता दुई हप्तामा चाहिँ माइक आइहाल्छ त्यसपछि आउँछ दाम हिँड पो मैले यो के यो के सरी के पनि भन्छु म यो हजुरको एज ए क्यामदेखि नै कहिले काहीँ ब्लग गराइदियो भन्छु र त्यसले पनि इभन राम्रो दिन्छु होला है होप र दाजु भाइको हजुरको चिया पसलमा पुग्यौँ ए गिफ्ट गुड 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 क्वालिटी अफ टी के गाइज हामी चाहिँ दाजु भाइको हजुरको चिया पसलदेखि फर्किनलाई है मैले त्यहाँको सुट गरेन किनकि त्यहाँ एउटा हाम्रो अब जस भनौँ न एकजना हुनुहुन्थ्यो जो क्यामेरामा आउन अलिक चाहनु भएको थिएन त्यही भएर मैले त्यहाँ सुट केही पनि गरेन भोइस आइरहेछ कि आइरहेन मलाई इभन त्यो पनि थाहा होइन है गाइज अब यो टेस्टिङ भिडियो हो यस्तै हुन्छ र जोस् अब धेरै खुसी लागिरहेछ आज गोप्रोदेखि पनि गर्न एउटा मैले सपना हेर्थेँ कि यार गोप्रो हुन्छ भनेर सपना हेर्थेँ र आज म गोप्रोदेखि पनि जस ब्लग सुट गर्दैछु एकदम खुसी लागिरहेछ गाइज है र अब घरसम्म पुग्छु है घरमा पुगिसकेपछि अब यसको अनबक्सिङ भिडियोहरू हेरिसक्नु भयो त्यो गएर अब चाहिँ सुट गर्ने मैले किनकि यता जस्ट रेन्डमली एकदम छिटो प्लान भयो क्या सन्तोषको कल आयो भेट्नु पऱ्यो यताउता भयो फर्दर प्लानहरू गर्नु पऱ्यो के छ कस्तो छ भनेर त्यही भएर अलि छिटै भयो त्यही भएर म अब चाहिँ गएर सुट गर्छु गाइज है द थ्याङ्क यू अलट के गाइज हजुरहरूले गर्दा आज म यहाँसम्म पुगेँ अझै पनि अगाडि पुग्दै गर्छु लभ माया हुनु पऱ्यो हजुरहरूको द्याट्स इट व्हाट्सअप लभली पिपल ल टाटा बाई बाई रुसुम रुसुम रातो बत्ती बलिरहेको थियो किन रिकर्डिङ भइरहेको क्या अब रातो अब निलो होइन ल ल बाई ल गाई त्यहाँदेखि सन्तोषहरू जानलाई अब म पनि घरतिर लागेँ है
गाइस अब चाहिँ घर भेटेर कुरा गर्छु है घर भाइ दो आज मैले एकजना मेरो सब्सक्राइबरले भेटाएको थिएँ उनको नाम पनि मैले सुन्न पाएन है उसले बुझिसक्यो होला है हामी चाहिँ मेरो ठाउँमा भेट भयो उनको चाहिँ बाइक नम्बर मैले याद गरेको थिएँ 55-99 हो कि कति हो मलाई स्पिड सर्ट आउट है गाइस हजुरहरूले क्लिप हेरिसक्नु भयो हामी डारी भाइको चिया पसलमा गएको थियौँ लाठी कोइलीमा म सन्तोष मिलन एन्ड उहाँ मैले भित्रको सुट गरेन किनकि एकजना त्यहाँ हुनुहुन्थ्यो हु डोन्ट वान्ट टु कम इन क्यामरा अब प्राइभेसी इज प्राइभेसी गाइस प्राइभेसी इज प्राइभेसी है र आई होप यो गोप्रो र एज ए क्यामको क्वालिटीमा धेरै फरक छ सबलाई थाहा छ यो कुरा है थ्याङ्क्स टु अल लट टु यु गाइज आज सक्सेस पाइरहेको छु भने हजुरहरूले गर्दा नै हो सक्सेस मैले आइरहेको छ मेरो लागि र यो स्टिकरलाई एउटा स्टिकर फर माई फ्रेन्ड है र एउटा स्टिकर हाम्रो कपबोर्डमा स्टिकर प्लेस आजको भिडियो यहीँ सट डाउन गरौँ यदि केही क्वेरी छ केही चिज सोध्न सक्छ चाहनुहुन्छ भने मलाई कमेन्ट डाउन गर्दा हुन्छ आई विल बी दियर है म एक एक कमेन्टको पनि रिप्लाई गर्छु र जे होस् आइ एम ह्याप्पी विथ माई सेलर है जसले मलाई यो गोप्रो सेल गर्यो आइ एम ह्याप्पी विथ हिम मैले बिना हेरेर एउटा रिस्कमा मैले किनेको सामान हो तर आइ एम ह्याप्पी अ लट ह्याप्पी के गाइज र अब यति मात्र यो भिडियोको लागि राइट सेफ राइट हार्ट लभ यु अल गाइज आजको भिडियो चाहिँ सट डाउन बुम